नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। मन्त्री परिषद विस्तार आज पनि हुन सकेन। सत्तारूढ दलहरू मन्त्रालय बाँडफाँड र आन्तरिक भागबण्डामै रुमलिए। कपिल वस्तुको कृष्णनगरमा फैलिएको झाडा पखला अझै नियन्त्रणमा आउन सकेन। 600 भन्दा बढी बिरामी अस्पताल भर्ना। नेपालीहरूको महान चाड बडा दशैं आजबाट सुरु। काठमाडौँको दशैं घर सहित घर घरमा वेदपूर्वक जमरा राखियो। दशैं सुरु भएसँगै बजारमा बढ्यो चहल पहल। शक्तिपीठहरूमा भक्तजनको घुइँचो। सरकारले भोलिदेखि खसी बोका बिक्री गर्ने। कांग्रेसमा सुकिला मुकिलाहरू नेतृत्वमाथि हावी हुँदै गएको पुराना कांग्रेस नेताको भनाई। त्यागी र क्षमतावान कार्यकर्ता हो जेलमा परेको गुनासो। कार्यकर्ताहरू पन्छिन्छन्। पाकिस्तानको बलुचिस्तानमा शक्तिशाली भूकम्प। कम्तीमा 20 जनाको मृत्यु, 300 भन्दा बढी घाइते। र भैरहवालाई 7 विकेटले हराउँदै पोखरा EPLको फाइनलमा उपाधिका लागि शनिबार चितवनसँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं। भएन मन्त्री परिषद विस्तार सम्बन्धी प्रसङ्गबाट। मन्त्रालय र मन्त्रीहरूको नाम टुङ्ग्याउन बसेको सत्तारूढ गठबन्धनको बिहीबारको बैठक निष्कर्षमा नपुगी सकिएको छ, जसका कारण बिहीबार हुने भनिएको मन्त्री परिषद विस्तार धकेलिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता साझेदार 4 दल नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाका शीर्ष नेताहरूको बैठक बसेको थियो। बैठकले विभिन्न मोडलमा छलफल गरेको भए तापनि सहमति भने हुन सकेन। असार 29 गते प्रधानमन्त्री नियुक्त भएका शेरबहादुर देउवाले यतिका दिनसम्म मन्त्री परिषद विस्तार गर्न नसक्दा आलोचना खेप्दै आएका छन्। गत मङ्गलबार नै मन्त्रालयको भागबण्डा टुङ्गिएको बताइए पनि नेकपा एकीकृत समाजवादी असन्तुष्ट थियो। दलहरूलाई समेत मन्त्रीहरूको नाम टुङ्गो लगाउन सकस परिरहेको छ। यद्यपि नेकपा एकीकृत समाजवादीको असन्तुष्टि सम्बोधन गर्न बिहीबारको बैठकले प्रदेश 1 र बागमतीको मुख्यमन्त्री उसलाई दिने सहमति गरेको बताइएको छ। ती प्रदेशमा अहिले एमालेका मुख्यमन्त्रीहरू छन्, तर केही दिनभित्रै विश्वासको मत लिनुपर्ने बाध्यतामा रहेका उनीहरू अल्पमतमा छन्। त्यसको प्रतिस्थापन स्वरूप नयाँ मुख्यमन्त्रीहरू एकीकृत समाजवादीबाट बनाउने सहमति भएको बताइएको छ। मन्त्रालयका बारेमा असन्तुष्ट रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल मन्त्रालयका बारेमा कुरा नमिलेपछि बिहीबारको बैठकको बीचमै निस्किएका थिए। एकीकृत समाजवादीको बानेश्वरमा बसेको बैठकले सरकारमा आफ्नो पार्टीलाई कम महत्त्वपूर्ण 4 मन्त्रालय दिएकाले पुनरावलोकन गर्ने निष्कर्ष निकालेको थियो। तर दलहरूले आन्तरिक तयारी पूरा गरेर शुक्रबारसम्म मन्त्री परिषद विस्तार गर्ने दाबी गरेका छन्। माओवादी केन्द्रले देवेन्द्र पौडेल, शशि श्रेष्ठ र महेश्वर गहतराजलाई मन्त्री र बोधमाया यादवलाई राज्यमन्त्री बनाउने निर्णय गरिसकेको छ। कांग्रेस, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले मन्त्रीको नाम टुङ्ग्याउन सकेका छैनन्। 5 दलीय गठबन्धनमा मन्त्रालय बाँडफाँडलाई लिएर सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले असन्तुष्टि जनाएको छ। गठबन्धनबाट आफ्नो भागमा 4 वटा मात्रै मन्त्रालय छुट्याइएपछि समाजवादीले असन्तुष्टि जनाएको हो। त्यही कारण समाजवादीले सरकारमा पठाउने अनुहारबारे अहिलेसम्म कुनै निर्णय गरिसकेको छैन। बैठकले मन्त्रीको टुङ्गो लगाउने जिम्मेवारी अध्यक्ष माधव नेपाललाई दिएको छ। समाजवादीको भाग 4 वटा मन्त्री र 1 वटा राज्य मन्त्री परेको छ। तर पार्टीमा 20 जना बढी आकांक्षी भएपछि मन्त्री बनाउने अनुहार छान्न कठिन भएको छ।
यद्यपि बिहिबार बसेको स्थायी कमिटी बैठकका क्रममा स्थायी समिति सदस्य विरोध खतिवडाले पत्रकारहरूसँग कुरा गर्दै ठूलो असन्तुष्टि नरहे पनि केही बढी मन्त्रालयको अपेक्षा गरेको बताए। मन्त्रालय सम्भावित संख्या अनुसार हामीले नाम एउटा तपाईँले बजारमा आएर चाहिँ हल्ला सुन्नुभएको छ टिभीभित्रै छ, त्यसमा 1-1.5 तलमाथि पर्ला बेग्लै कुरो। आज 2 बजेको बैठकले बालुटारको बैठकले त्यसलाई हुन्छ भरेसम्म तपाईँहरूले सम्भावित सार्वजनिक नाम सुन्नु होला। अब शपथ ग्रहण लगायतका कुरो भोलि पनि हुन सक्ला। स्थायी समिति बैठकको एजेन्डा केन्द्रीय कमिटीको सङ्ख्या र 77 जिल्लाकै इन्चार्ज पनि टुङ्ग्याउने रहेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेकपा एमालेका नेता केपी ओली सम्पूर्ण रूपमा कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेको आरोप लगाएका छन्। नेकपा एमाले नेता भानुभक्त जोशीलाई पार्टीमा प्रवेश गराउँदै अध्यक्ष नेपालले ओलीका कारण धेरै नेता कार्यकर्ताहरू एमालेमा रहन नसक्ने बताएका छन्। उनले नेकपा एमाले सबै हिसाबले पतनको दिशामा गएको बताउँदै नेकपा एमाले सामूहिक नभएर एक व्यक्तिको पार्टी जस्तो भएको बताए। एमाले अहिले सबै हिसाबले पतनको दिशामा गइसकेको बेहोरा पनि हामीले भर्खरै सुन्यौँ। अन्तिम समयसम्म प्रयत्न गर्दाखेरि समेत पनि त्यो पार्टीलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भन्ने निष्कर्षमा पुगेर र पछिल्लो कालको त्यो तमासा विधान महाधिवेशनको नाउँमा भेला गरिएका मानिसहरूको जमात नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेका नेता भानुभक्त जोशीले 10 बुँदे सहमति तथा अन्तर्पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नभएकाले आफूले एमाले छोडेको बताए। अन्तर्पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नगरिँदा पार्टीका आम नेता कार्यकर्ताको मन भाँचिएको छ। पार्टी एकताका लागि कोसेढुङ्गाको रूपमा रहेको 10 बुँदे सहमति अपानी 12 को कार्यान्वयन नगर्ने, पार्टीमा फेरि पनि आग्रह पूर्वाग्रहको अवस्था यथावतै रहेको महसुस भएकोले केन्द्रीय कमिटीको सदस्य पदबाट राजीनामा गरेको छु। नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका नेता जोशीलाई पार्टीका अध्यक्ष माधव नेपालले स्वागत गरेका थिए। उनलाई नेकपा एकीकृत समाजवादीका स्थायी समिति सदस्यको जिम्मेवारी प्रदान गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रदेश स्तरीय संरचनाको आवश्यकता नभएको बताएका छन्। बुधबार 5 थरको फेदीमा पत्रकार भेटघाट कार्यक्रममा उनले वैदेशिक ऋण लिएर चलाउनु पर्ने प्रदेश सरकार विकृति र विसङ्गतिले थला परेको भन्दै प्रदेश स्तरीय संरचना खारेज गर्नुपर्ने धारणा राखे। यो प्रदेश स्तरको संरचना एकातिर अनावश्यक छ भने अर्कोतर्फ राजनीतिक आर्थिक विकृति र विसङ्गतिको थलो भएको छ। हरेक प्रदेशमा त राजनीतिक विवाद छ, सांसद लुकाउने, किन्ने, बेच्ने लगायतका चाहिँ विकृतिहरू देखा परिराखेको छ। अध्यक्ष थापाले भूकम्प र कोभिडको महामारीमा केन्द्र र स्थानीय सरकारको मात्रै भूमिका देखिएको तर्क गरे। राप्रपाको प्रमुख एजेन्डा प्रदेश खारेज गर्ने भएको उनको भनाइ छ। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा फैलिएको झाडा पखाला नियन्त्रणमा आउन सकेको छैन। गत मङ्गलबार रातिदेखि झाडा पखालाको सङ्क्रमण सुरु भएकोमा हिजो एकै दिन 100 बढी बिरामी थपिएका छन्। हालसम्म 600 बढी बिरामी अस्पताल भर्ना भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। उपचार गरी डिस्चार्ज गरिएका बिरामीहरू पनि सिकिस्त बिरामी परेर पुनः अस्पताल भर्ना भएका छन्। शिवराज अस्पतालले चाप थाम्न नसकेपछि बिरामीहरूलाई नजिकैको महेन्द्र माध्यमिक विद्यालयमा राखेर उपचार गरिएको छ। बिरामीको चापलाई व्यवस्थित गर्न अस्पताल पुगेका बिरामीलाई सामान्य, मध्यम र जटिल गरी 3 वर्गमा छुट्याएर उपचार गरिएको अस्पतालले जनाएको छ। बहादुरगञ्ज, सुखरामपुर, देवानगढिया, जमुनी, दयानगर, विजयनगर, जुमिला, डबरा लगायतका गाउँमा झाडा पखाला र बान्ताका बिरामी निरन्तर बढ्दै गएको अस्पतालले जनाएको छ। अहिले यस अस्पतालमा 7 जना चिकित्सकहरूले उपचार गरिरहेका छन्। प्रदेशबाट 2 जना, जिल्लाबाट 4 जना र 1 जना यसै अस्पतालमा कार्यरत
चिकित्सकहरूले उपचार गरिरहेको बताइएको छ। झाडा पखालाका कारण 2 जनाको ज्यान गइसकेको छ। र यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गोपाल भण्डारी। गोपाल, कपिलवस्तुको कृष्णनगरमा पछिल्लो समय झाडा पखालाका बिरामी बढै छन्। हालसम्म 600 जना भन्दा बढी अस्पताल भर्ना भएका छन्। यति बेला त्यहाँको अवस्था कस्तो छ? सुभाष, कपिलवस्तुको कृष्णनगर नगरपालिकामा सोमबार साँझदेखि फैलिएको झाडा बान्ताको प्रकोपका कारण करिब 600 जना सर्वसाधारणहरू बिरामी परेका छन् र अहिलेसम्मको मानवीय क्षति हेर्दाखेरि 2 जनाको झाडा पखालाकै कारणले चाहिँ निधन भइसकेको छ भने अन्य अवस्था भने सुधारात्मक छ भनेर हामीलाई केही बेर अगाडि कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले हामीलाई बताइरहनु भएको थियो। यद्यपि अहिले लुम्बिनी प्रदेशका चिकित्सकहरू, त्यसै गरी कपिलवस्तु अस्पतालका स्वास्थ्य कर्मीको टोली र कृष्णनगर नगरपालिकाका स्वास्थ्य कर्मीको टोली संयुक्त रूपमा ती संक्रमण फैलिएका क्षेत्रहरूमा अहिले उपचाररत छन् भने त्यस क्षेत्र कृष्णनगर नगरपालिकाका नगर प्रमुख रजत प्रताप शाहको नेतृत्वका स्थानीय जनप्रतिनिधिहरूको टोलीले पनि झाडा बान्ता प्रभावित वडाहरूका विभिन्न गाउँहरूका प्रत्येक घरहरूमा गएर बिरामीहरूको अवस्था के छ, अझ सम्भावित बिरामीहरू बढ्न सक्ने अवस्था के छ र त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर लागिरहनु भएको छ र त्यसको सम्पूर्ण उपचारका लागि कृष्णनगर नगरपालिकाले पनि आवश्यक सम्पूर्ण खालका स्वास्थ्य सामग्रीहरू खरिद गरेर शिवराज अस्पताललाई उपलब्ध गराएको छ र यसलाई नजिकबाट निहालिरहेको छ भने अर्कोतर्फ सुभाष, कसरी झाडा बान्ताको प्रकोप एकाएक फैलियो भन्ने त्यसतर्फ पनि स्वास्थ्य कर्मीहरूको टोली अनुसन्धानतर्फ लागेका छन्। गोपाल, जस्तो कि 600 जना भन्दा बिरामी यति बेला अस्पतालमा भर्ना भएका छन्, उनीहरूको उपचार भइरहेको अवस्था छ भने हिजो एकै दिनको कुरा गर्ने हो भने 100 भन्दा बढी बिरामी चाहिँ अस्पताल भर्ना हुन आएका थिएन भने आज पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्ने हो भने आज कतिजना जति थपिए या चाहिँ निको भएर कतिजना जति चाहिँ घर गए र उपचार के कसरी व्यवस्थापन गरिएको छ? सुभाष, निको भएर जानेको सङ्ख्या पनि बढ्दै नै छ, तर फेरि अब निको भएर गए भनेर हामी ढुक्क बस्ने अवस्था पनि छैन, किनभने जो डिस्चार्ज भएर गएका छन् ती सर्वसाधारणहरू फेरि झाडा बान्ता लाग्यो भनेर पनि फर्केको अवस्था छ भने अघिल्ला दिनहरूमा जसरी एकाएक सङ्ख्या बढ्दै गएको थियो त्यो सङ्ख्या बिस्तारै नियन्त्रणमा आएको छ। कुनै मानवीय क्षति छैन र प्रदेशबाट र जिल्लाबाट स्वास्थ्य कर्मीहरूको टोली अहिले संक्रमण भएको स्थानमा एकदम खटिएर सघन रूपले उपचारलाई पनि अगाडि बढाइएको छ र हरेक घर दैलोमा पुगेर अनिवार्य रूपमा उमालेको मात्रै पानी पिउने, सरसफाई राख्ने र अलिकति आफ्नो खानपिन आहार विहारलाई स्वस्थ पार्ने त्यसतर्फ विशेष ध्यान दिने भनेर स्वास्थ्य कर्मीको टोली, स्थानीय जनप्रतिनिधिहरूको टोली लगायत सम्पूर्ण सङ्घ संस्थाहरूले पनि त्यसतर्फ काम गरिरहेका छन्। त्यसले गर्दा अब बिस्तारै नियन्त्रणतर्फ आउँदैछ कि भन्ने खालको अनुमान पनि स्थानीय प्रशासनले, स्वास्थ्य कर्मीहरूले पनि गरेका छन्। यद्यपि डिस्चार्ज भएर गएका बिरामीहरू पनि फर्केको अवस्था भएका कारणले गर्दा फेरि के हुने हो अथवा पूर्ण रूपमा नियन्त्रणमा आउन सक्छ कि सक्दैन भन्नेतर्फ पनि यहाँका स्वास्थ्य कर्मीहरू चिन्तित बनेका छन्। सुभाष, गोपाल, जस्तो कि जुन गाउँमा ठाउँमा चाहिँ झाडा पखालाका बिरामी भेटिएका थिए त्यसबाहेक अन्य वरपर आसपासका गाउँहरूको अवस्था कस्तो रहेको छ? त्यहाँ झाडा पखाला फैलन नदिनका लागि के कस्तो सचेतनाका कार्यक्रमहरू अपनाइएको छ, सचेतना अपनाइएको छ? निश्चय नै अब जहाँ मुख्य रूपमा प्रभावित भएका गाउँहरू छन् त्यस वरपर पनि केही सङ्ख्यामा बिरामीहरू पनि बढ्दै गएको भनेर हामीले इन्फर्मेसन सूचनाहरू पाइरहेका थियौँ र अब आज करिब सोमबार साँझबाट सुरु भएको यो अवस्थालाई हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा संवाददाता गोपाल भण्डारी। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा फैलिएको झाडा पखाला बिस्तारै नियन्त्रणमा आउने क्रममा रहेको छ। यद्यपि निको भइसकेका झाडा पखालाका बिरामीमा पुनः फेरि झाडा पखालाको संक्रमण पुष्टि भएर अस्पताल भर्ना आउने क्रम पनि जारी रहेको छ र यस विषयमा रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रा संवाददाता गोपाल भण्डारी। अब बाँकी खबर।
आज घटस्थापना नेपालीहरूको महान पर्व बडा दशैंको पहिलो दिन घटस्थापना आज विधिवत रूपमा मनाइएको छ। बडा दशैंको स्वागत गर्ने क्रममा आज बिहानैदेखि घर घरमा जमरा राखी घटस्थापना मनाइएको हो। असत्यमाथि सत्यको र असुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकको रूपमा मनाइने बडा दशैं बिहिबारबाट विधिवत रूपमा सुरु भएको छ। बडा दशैंलाई स्वागत गर्ने क्रममा बिहिबार बिहानैदेखि घर घरमा जमरा राख्नका लागि विभिन्न तीर्थ, नदी, ताल लगायतका जलाशयबाट बालुवा, माटो आदि ल्याई घरको पूजा कोठा तथा दशैं घरमा दियो, कलश, गणेशको स्थापना गरी विधिपूर्व पूजाआजा गरी जौ, गहुँ लगायतका बिउ रोपेर जमरा राख्ने गरिन्छ। घटस्थापनाको दिन रोपिएको जमरा विजया दशमीको दिनदेखि पूर्णिमासम्म टिकाटाला गर्दा शिरमा सिहुरिने तथा प्रसादको रूपमा प्रयोग गर्ने चलन रहेको छ। घटस्थापनाको साहित 11:46 शुभ रहेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। त्यस्तै घटस्थापनाका दिन चित्रा नक्षत्र र वैधृति योग परेकाले 10:46 अघि चित्रा नक्षत्र र वैधृति योगको शान्ति गरेर घट स्थापना गर्नुपर्ने समितिको भनाइ छ। दशैं दिनसम्म भगवतीको पूजा गरिने भएको हुनाले यसलाई दशैं भनेको हो। अब जसले दशौं दिनमा त भगवतीको प्रसाद लगाइन्छ, जया, विजया, अजिता, अपराजिता नाम गरेकी भगवतीहरूको विशेष पूजा हुन्छ। जमरालाई अत्यन्तै पवित्र फूलको रूपमा लिने गरिन्छ। माता भगवतीलाई मनपर्ने वनस्पतिमा जमरा पनि एक भएकाले भगवतीलाई खुसी पार्नको लागि जमरा उमार्ने गरिएको हो। जमराको रूपमा गहुँ तथा जौको अंकुर लगाउनाले सुख, शान्ति, समृद्धि र स्वास्थ्य लाभ हुने शास्त्रीय मान्यता रहेको छ। निधारमा विजया देवीको प्रसाद स्वरूप टीका लगाएर जमरा शिरमा राख्यो भने शिरको पीडा, मानसिक अशान्तिबाट बच्न सकिन्छ। घटस्थापनाको दिन शैलपुत्री स्वरूपा दुर्गा भवानीको पूजा आराधना गरिन्छ। पर्वत राजा हिमालयकी पुत्रीको रूपमा जन्म लिएकाले उनको नाम शैलपुत्री रहन गएको शास्त्रीय मान्यता रहेको छ। शैलपुत्रीको आराधना गर्नाले धनधान्य, सौभाग्य, आरोग्य, मोक्ष तथा सबै प्रकारका मनोकामना पूर्ण हुने विश्वास गरिन्छ। आश्विन प्रतिपदादेखि पूर्णिमासम्मको नवरात्रको रूपमा 9 दिनसम्म विभिन्न शक्तिपीठमा गई नवदुर्गा भवानीको पूजा आराधना समेत गर्ने चलन छ। दशैंको सुरुवातसँगै घरमा दुर्गा चण्डी पाठ गरिन्छ। काठमाडौँको भद्रकाली, मैथीदेवी, पञ्चली भैरव, शोभा भगवती, गुह्येश्वरी, दक्षिणकाली लगायतका शक्तिपीठमा नवरात्रिमा दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा घटस्थापनाको पहिलो दिन आज विधिवत रूपमा जमरा राखिएको छ। घटस्थापना गरिएपछि नेपालीहरूको महान पर्व दशैं सुरु भएको मानिन्छ। पहिलो दिन घटस्थापनाका दिन नेपालीहरूले घर घरमा जमरा राखेपछि दशैंको नवरात्र सुरु हुन्छ। बिहिबार बिहान 11:46 को शुभ साइतमा हनुमान ढोकाको दशैं घरमा जमरा राखिएको हो। घटस्थापना भएपछि नेपालीहरूको महान पर्व दशैं सुरु भएको मानिन्छ। पहिलो दिन घटस्थापनाका दिन नेपालीहरूले घर घरमा जमरा राखेपछि दशैंको नवरात्र सुरु हुन्छ। घटस्थापना गर्दा नेपाली सेनाको एक टुकडीले मङ्गल धुन बजाएको थियो भने बन्दुक पड्काइएर बढाइ गरिएको थियो। हनुमान ढोकाका पुजारी सुदीप लामिछानेले हनुमान ढोका स्थित दशैं घरमा आज विधिवत रूपमा जमरा राखेको बताए। विधिको लागि मकै र गहुँ मिसाइएर बालुवा र चोखो माटोमा जमरा राखिएको जानकारी दिए। अब यो जमराको यो 9 दिनसम्म चाहिँ हामीले विशेष गरी देवीको स्थापना गरेर नवदुर्गा भगवतीको चाहिँ अनुष्ठान आराधना गरिन्छ र यो जमरा चाहिँ हामीले घटस्थापनाको जुन साइतमा चाहिँ घडा चाहिँ स्थापना गरेर चाहिँ जमरा राख्यो। यो जमरालाई चाहिँ 9 दिनसम्म अनुष्ठान गरिसकेपछि विजया दशमीको दिन चाहिँ हामीले देवीलाई चाहिँ विसर्जन गरिसकेपछि चाहिँ यो देवीको प्रसादको रूपमा चाहिँ हामीले सबैलाई वितरण गर्ने गरिन्छ। हरेक वर्ष घटस्थापनाको दिन दशैं घरमा जमरा राख्ने गरिन्छ। बिहिबार नवरात्रिको पहिलो दिन भएकाले शैलपुत्रीको पूजा आराधना गरेर नवरात्रिको सुरुवात गर्ने प्रचलन छ।
नवरात्रिका 9 दिन शैलीपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्तमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको पूजा अर्चना गरिन्छ। त्यस्तै विजया दशमीको दिन देवी विसर्जन गरी 10:02 देवीको प्रसाद स्वरूप टीका र जमरा ग्रहण गर्ने साइत रहेको छ। विजया दशमीका दिन भगवान श्रीरामले नवरात्र व्रत गरी रावणमाथि विजय पाएको उत्सवको रूपमा मनाउन थालिएको हो भन्ने गरिएको छ भने कसैले राक्षसहरूमाथि दुर्गा देवीको विजय उत्सवको रूपमा मनाउने प्रचलन छ। दशैंको दिन आफूभन्दा ठुला बडा मान्यजनहरूबाट टीका र जमरा लगाई आशीर्वाद लिने प्रचलन छ। अब बाँकी खबर। निर्माणाधीन सडकका कारण बाँकेको जानकी गाउँपालिका पिप्राहवाका बासिन्दाले हैरानी खेप्नु परेको छ। सडक निर्माण कार्य सुस्त गतिमा भएपछि स्थानीयले शास्ति बेहोर्नु परेको हो। वैकल्पिक व्यवस्थापन नभएका कारण जानकी गाउँपालिका वडा नम्बर 6 पिप्राहा चौकदेखि खुल्ला कारागार जाने 7 किलोमिटर सडक निर्माणका क्रममा सडकमा परेका ठूला खाडल र हिलाम्मे भएका कारण स्थानीयलाई आवत जावतमा निकै कठिनाई खेप्नु परेको छ। निर्माण कम्पनीले काम भने सुस्त गतिमा अगाडि बढाएको छ। स्थानीयलाई दैनिक आवत जावतमा समस्या हुनुका साथै पानी परेका बेला त झनै समस्या हुने गरेको स्थानीय बताउँछन्। सडकको नाली निकै उच्च पारेपछि स्थानीयहरू आफ्नो घर डुबाउने खतराका कारण चिन्तित छन्। कहिलेकाहीँ गाविसले भनिरहेछ हामी यो निर्माण गर्छौँ, कहिले जिल्ला विकासवाला आउँछन् भन्छन् हामी निर्माण गर्छौँ, तर हामी त यहाँ 7-8 महिनादेखि पुरा पानी भइरहेको, हामी आउने जाने बाटो पनि छैन। एक साइकल लिएर हिँड्यो भने त साइकल कान्दामा लगेर हिँड्ने अवस्था भइसकेको छ। सडक बन्नु अघि नाली निर्माण भएको छ, तर सडक निर्माणको काम भने सुरु नभएपछि स्थानीय आक्रोशित बनेका छन्। स्थानीय विश्वनाथ गुप्ताले ठेकेदारले सडक निर्माणमा ढिलाइ गर्दा गाउँलेले समस्या भोग्नु परेको बताए। कारागारसम्म जाने सडक भए पनि निर्माण कम्पनीले ढिला गरी काम गर्दा स्थानीयलाई हिँडडुलमा समेत कठिनाइ भएको उनको भनाइ छ। घर दीवार सवाल सब गिरने वाला है और उसमें घर में सब डेहरी धुनकी है जो वो सब सर्दी से सब ढुकीला उकला जाता है, यही सब समस्या हमारा है। स्थानीय तहलाई सडक निर्माण कार्यमा ढिलाइ भइरहेको बारेमा जानकारी भए पनि वास्ता नगरेको स्थानीयको भनाइ छ। स्थानीय जयमती लोनियाले स्थानीय जनप्रतिनिधिले आफ्नो स्वार्थ मात्रै हिँड्ने गरेको आरोप लगाइन्। उनले जनताका समस्याको बारेमा उनीहरू गम्भीर नभएको बताइन्। गरीब के वहाँ जी के वहाँ सब कुछ ये रोड सोड बनते न है, बचत खाए ले है तो कहीं धई ले है, चाहे अपन वहाँ घर बनवाए हुआ तीरथ बरत करी है, कहीं हम इतना कमाए ला अब सरकार से कहीं हम रोड बनवाई थे, वहाँ रोड बनवाई थे, रोड बनवा था, घर में गड्ढे आई धरा। यता निर्माण कम्पनी पुष्पाञ्जली पियर्स जेभीले भने आर्थिक वर्ष 2078-79 काम सक्ने गरी कार्य भइरहेको दाबी गरेको छ। उक्त सडक 1 करोड 53 लाखको लगानीमा जानकी गाउँपालिकाले निर्माण गरिरहेको छ। नेपाली कांग्रेसले कोजाग्रत पूर्णिमाका दिन गर्दै आएको चियापान कार्यक्रम यस वर्ष पनि नहुने भएको छ। कोरोना महामारीका कारण कांग्रेसले गत वर्ष पनि चियापान गरेको थिएन। कोजाग्रत पूर्णिमाका दिन विगतमा हरेक वर्ष हुँदै आएको चियापान समारोह यस वर्ष पनि नहुने निश्चित भएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। कोरोना महामारीको त्रास र आकार घट्दै गए पनि जोखिमलाई नजरअन्दाज गर्न नमिल्ने भन्दै कांग्रेसले चियापान स्थगित गरेको हो। विक्रम सम्मत 2033 सालमा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि 2034 सालदेखि प्रत्येक वर्ष कांग्रेसले कोजाग्रत पूर्णिमाको दिनमा चियापान समारोह गरी शुभकामना आदान प्रदान गर्दै आएको थियो। कांग्रेसले चाडपर्व मनाइरहँदा कोरोनाको महामारीबाट आफू र आफ्नो परिवारलाई जोगाउन उच्च सतर्कता अपनाउन समेत अपिल गरेको छ। पछिल्लो समय कृष्ण प्रसाद भट्टराई र सुशील कोइरालाको निधनसँगै कांग्रेसमा सिद्धान्त बमोजिमको आचरण अङ्गालले नेतृत्व खड्किएको छ। पार्टीभित्र त्याग गरेका योग्य र क्षमतावान कार्यकर्ताहरू ओझेलमा परेका छन्। अहिले कांग्रेसमा बीपी कोइरालाले भने जस्तै सुकिला मुकिलाहरू नेतृत्वमाथि हावी हुँदै गएको आम कांग्रेस नेता कार्यकर्ताको बुझाइ छ। कांग्रेसका संस्थापक बीपी कोइरालाले सुकिला मुकिलाले कांग्रेसको नेतृत्व लिने र पार्टीका लागि मरिमेट्ने योद्धाहरू पछि पर्ने बताएका थिए।
कांग्रेसमा अहिले देखिएको राजनीति अवस्थालाई निहाल्दा बीपीले त्यो बेला भनेका कुराहरू चरितार्थ हुँदै गएका छन्। प्रजातन्त्रको रक्षाका लागि इमानदार कार्यकर्ताहरूले सुकिला मुकिलाहरूको विरुद्धमा आन्दोलनको झण्डा उठाएपछि मात्रै पार्टीका लागि आफ्नो जीवन सुम्पिएकाहरूले पार्टीमा स्थान पाउने कुरा बीपी कोइरालाले त्यही बेलामा नेता कार्यकर्तालाई भन्ने गर्थे। भविष्यमा यो पार्टीमा सुकिला मुकिलाहरूको हावी हुन्छ, इमानदार कार्यकर्ताहरू बन्चिन्छन्, तर त्यो भोलि त्यही पुराना इमानदार समर्पित कार्यकर्ताहरूले विद्रोह गर्नुपर्छ अनि मात्रै यिनीहरूलाई कन्ट्रोल गर्न सकिन्छ। नेपाली कांग्रेसका पूर्व सांसद लेखनाथ नेउपाने पार्टीको अहिलेको अवस्था बीपीको त्यो भनाइ भन्दा फरक देखिँदैन। अहिले नेपाली कांग्रेसको शीर्ष नेताहरूले नै आफ्नो नैतिकता बेचिरहेको नेउपानेको बुझाइ छ। सुकिला मुकिला भन्नुको अर्थ नैतिक आफूले बेचिरहेको छ नि। अब नेताहरूको कसको कुरा गर्नु, कुन चाहिँ पार्टीको गर्नुहुन्छ? कांग्रेस भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, राप्रपा भन्नुहोस्, जति पार्टी छन् इमान्दारीपूर्वक काम गर्नुको तँभन्दा म के कम, तँभन्दा म बढी खर्च गर्न सक्छु भन्ने घमण्ड त छ नि अहिले। यति बेला कांग्रेस दुःख पाएका इमानदार योग्य कार्यकर्तामाथि न्याय नभएको आवाज उठिरहेको छ। स्वार्थ समूह पार्टी र सरकारमा हाबी हुँदै गएपछि आम कार्यकर्ताहरूले सुकिला मुकिलाबाट अपमानित भइरहेको महसुस गर्न थालेका छन्। कांग्रेसमा अहिले पार्टीमा माफियाहरूले कब्जा गरेको भन्दै राजनीतिक विश्लेषक डाक्टर विनोद भट्टराईले मठाधीश माफिया 2 नम्बरीहरूले कांग्रेसका सबै संयन्त्रमा कब्जा गरेको नेताहरूलाई नियन्त्रण राख्न थालेको बताउँछन्। यो मठाधीशहरू, माफियावालाहरू, 2 नम्बरबाट पैसा कमाउनेहरू, तिनीहरूले पार्टीको अर्गनाइजेसनलाई क्याप्चर गर्दै जान्छन्, त्यहाँका नेताहरूलाई समात्दै जान्छन्, खरिद गर्दै जान्छन्, त्यहाँभित्र पस्दै जान्छन्। उनीहरूको विभिन्न तरिका भाव हुन्छ र आफ्नो स्वार्थलाई पार्टीको स्वार्थमा घुसाउँछन् र आफ्नो स्वार्थ परिपूर्ति गर्छन्। त्यसलाई रोक्नको लागि त्यसमा चाहिँ सचेत हुनुपर्छ भनेर भनेको छ। अहिले पनि नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनको तयारीमा जुटेको छ। बीपीले भने जस्तै यो महाधिवेशनले पार्टी सुकिला मुकिलाको प्रभावबाट मुक्त हुन सक्छ कि सक्दैन भन्ने हेर्ने हो भने महाधिवेशनको परिणामसम्म कुर्नै पर्ने हुन्छ। उच्च अदालत पाटनले नेपाली कांग्रेसको महाधिवेशनमा शिक्षक, कर्मचारी र प्राध्यापकलाई प्रतिनिधि नबनाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सुनिल बोहराले दायर गरेको रेटमा न्यायाधीश मोहम्मद जुनैद आजादको एकल इजलासले यस्तो आदेश दिएको हो। रेटमा कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत अधिवेशनबाट प्रतिनिधि छनौट भएका शिक्षक कर्मचारीलाई हटाउन र प्रतिनिधि बन्ने बनाउने कार्यलाई रोक्न अन्तरिम आदेश माग गरिएको थियो। अदालतले भने अन्तरिम आदेशका लागि कार्तिक 7 गते पेशी तोकी दुवै पक्षलाई बोलाउने आदेश गरेको छ। बोहराको रेटमा अरू दलमा पनि कर्मचारी र शिक्षकलाई राजनैतिक गतिविधिमा संलग्न नगराउन आदेश माग गरिएको छ। नेपाली कांग्रेसमा शिक्षक, संस्थानका कर्मचारी, निजामती तथा कानुन सेवाका कर्मचारी, विभिन्न विश्वविद्यालयका कर्मचारी तथा विभिन्न विश्वविद्यालयमा प्राध्यापन गर्ने विभिन्न तहका प्राध्यापक, सहप्राध्यापक तथा उपप्राध्यापकहरू पनि महाधिवेशन प्रतिनिधिको प्रतिस्पर्धामा छन्। यति मात्र होइन, उच्च अदालतको अन्तरिम फैसलामा कांग्रेसले शुभेच्छुक संस्थाका रूपमा दिँदै आएको 5 जना महाधिवेशन प्रतिनिधिको कोटा समेत खारेज गरेको छ। ट्रेड युनियन कांग्रेस मार्फत समेत सरकारी कर्मचारी महाधिवेशन प्रतिनिधि हुन पाउने छैनन्। नेकपा एमालेका नेता विष्णु रिमालले आगामी पुस्ता श्रमजीवी वर्गको स्थानलाई मर्यादित बनाउन लाग्नुपर्ने बताएका छन्। मर्यादित कामका लागि विश्व दिवसको अवसरमा जीफन्टले आयोजना गरेको कार्यक्रममा नेता रिमालले अघिल्लो पुस्ताले देशमा व्यवस्था परिवर्तनका लागि भूमिका खेलेको बताएका छन्। उनले आगामी पुस्ताले समाजमा श्रमजीवी वर्गको स्थानलाई मर्यादित बनाउन लाग्नुपर्ने बताएका छन्। श्रमजीवी अधिकारको हक, अधिकार र मर्यादामाथि राज्यले तलमाथि गर्न खोजे त्यसका विरुद्ध एक भएर उठ्नुपर्ने रिमालको भनाइ छ।
अबको पुस्ताले यसमा अरू यस्ता खालको लडाइँ लड्ने होइन कि समाजमा अब मर्यादित श्रमजीवी वर्गको स्थानलाई उच्च बनाउनलाई लाग्ने हो। यसमा कसैले तलमाथि गर्ने स्थिति आएमा तपाईँ हामी एक भएर उठ्नुपर्छ, तपाईँ हामी एक भएर बोल्नुपर्छ र तपाईँ हामी एक भएर यसको लागि लड्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। नेता रिमालले नेकपा एमाले श्रमजीवी वर्गको पक्षमा रहेको बताएका छन्। विगतमा एमाले सरकारले श्रमिकको तलब वृद्धि गर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी सिर्जना गर्ने, स्वास्थ्य बिमा गर्ने लगायतका महत्त्वपूर्ण काम गरेको उनले स्मरण गरे। नेपालमा थप 805 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 7264 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 667 र 3408 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 138 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 8 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11200 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 911 जना संक्रमण मुक्त भएसँगै हालसम्म 7,73,140 जना कोरोना मुक्त भएका छन्। हाल देशभर 15,942 जना सक्रिय संक्रमित रहेका छन्। दशैंको समयमा काठमाडौँ उपत्यकामा मनाइने पचली भैरव जात्राको रौनक उपत्यकामा सुरु भएको छ। जात्रा घटस्थापनादेखि सुरु भई पञ्चमीमा मुख्य रूपमा मनाउने गरिन्छ। बिहिबार घटस्थापनाको दिन गुठिया र पालाको घरबाट घ्याम्पो अर्थात् भैरवको मूर्ति निकाली रङरोगनका लागि चित्रकारको घरमा लगिएको छ। पचली भैरव चाहिँ जुन घरमा बसिरहेको हुन्छ त्योबाट चाहिँ आज निस्केर चाहिँ यहाँ कोइटी भन्ने ठाउँमा चाहिँ कुम भन्छ हाम्रो चित्रकारमा घरमा ल्याएर चाहिँ मिश्रण गर्ने। चित्रकारले भैरवको मूर्ति रङरोगनका लागि 4 दिन लगाउने गर्दछन्। उक्त रङरोगनको काम सकिएपछि सो घ्याम्पोला हनुमान ढोका स्थित भीमसेन थानको तल्लो टोलका थुकु जुजुकोमा लगिन्छ। थुकु जुजुकोमा विशेष पूजा पश्चात श्री पचली भैरवलाई टेको स्थित शक्तिपीठमा विराजमान गराउने प्रचलन छ। जात्राको मुख्य दिन अर्थात् पञ्चमीको दिन जात्रा गर्दै हनुमान ढोका स्थित श्री कुमारीसँग भेट गराउने प्रचलन रहेको छ। पश्चिम नेपालकै शक्तिपीठ बागेश्वरी मन्दिरमा दशैं सुरु भएसँगै भक्तालुहरूको घुइँचो लागेको छ। गत वर्ष कोरोनाका कारण मूल ढोका नखुलेको बागेश्वरी मन्दिरमा यस वर्ष भने नवरात्रिको पहिलो दिनदेखि पूजापाठ सुरु भएको हो। त्रेता युगमा सती देवीको जिब्रो पतन भएको धार्मिक मान्यता रहेको बागेश्वरी मन्दिरमा आजकै दिनदेखि धार्मिक परम्परा अनुसार नवरात्रिको पहिलो दिनदेखि विधिवत पाठ पूजा गरी आम भक्तालुहरूले पूजा पाठ गर्न पाउने व्यवस्था मिलाइएको छ। गत वर्ष कोरोना संक्रमण फैलन सक्ने भन्दै बागेश्वरी मन्दिरभित्र पाठ पूजा गर्न बन्द गरिएकाले यस वर्ष मन्दिरभित्रै पूजा पाठ गर्न पाइएकाले भक्तालुहरूको उपस्थिति बाक्लो देखिएको छ। नवरात्रिमा राष्ट्र कल्याण, जनकल्याण र राज्य कल्याणका लागि कामना गर्दै देशमा शान्ति आओस् भनी पूजा पाठ गरिएको मन्दिरका पुजारीले जनाएका छन्। मन्दिरमा आजकै दिन नेपालको झण्डा समेतलाई पूजा गर्ने चलन छ। परम्परा अनुसार सबैको भलोका लागि बलि समेत चढाइएको छ। यो नवदुर्गा भवानी पूजा भनेको राष्ट्र कल्याण, जनकल्याण, राज्य कल्याण हेतार्थ, माता भवानी प्रसन्नार्थम, देशमा शान्ति हेतार्थ भन्ने हामीले पूजा गऱ्यौँ। नेपालको झन्डाको पनि हाम्रो पूजा गर्ने चलन छ। यो फेरि नेपालको झन्डामा माथि चन्द्र सूर्यवंशी हामीले झन्डाको पूजा गरेका छौँ। किन झन्डा भनेको पहिचान हो, त्यसले गर्दाखेरि त्यसमा हामीले भक्कु पूजा गऱ्यौँ। र जुन अहिले यो पूजा भइरहेको हजारौँ वर्षदेखि चलेको पूजा हो। यो कुनै आज गरेको पूजा होइन। र अहिले भर्खर एउटा बलि पनि दिएको छ। त्यो बलि पनि सबैको भलोको लागि हुने, कसैको व्यक्तिगत बलि होइन। त्यो नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाको नेतृत्वमा बागेश्वरी गुठी संस्थापन समिति गठन भई यता पूजा र मन्दिरको व्यवस्थापनमा अपेक्षाकृत काम हुन नसकेको मन्दिरका महन्तहरूले गुनासो गरेका छन्। बागेश्वरी मन्दिरमा आफूले 42 वर्षदेखि पूजा गर्दै आएको भन्दै यो अवधिमा थुप्रै प्रशासक मन्दिरको संरक्षक भए पनि पछिल्लो समय समस्या बढेको उनको भनाइ छ। न मेरो धुना गर्छ, न मेरो
क्वार्टर छ, न मलाई यहाँ पानी खाने सुविधा छ, न मलाई भात खाने सुविधा दिएछ। केवल त्यसको नजर बस बाबाले खाएको के छ, त्यसलाई कसरी बाबालाई दुःख दिन्छ, त्यो बाबालाई सुविधा दिनुपर्छ भन्ने ध्यान छैन त्यसको। भने श्री 3 सरकार होइन, श्री 103 सरकार, त्यस्तो किसिमको त्यसको रुवाब छ। मैले माताजीलाई भनेको यदि राम्रो गरिरहेको छ त्यसो राम्रो होस्, यदि नराम्रो गरिरहेको छ माता अब तिनीहरूको दिमाग ठिक पार्नुपर्छ भन्ने पनि हामीले अब बिन्ती लाउन सक्छौँ। गत वर्ष लकडाउनले बन्द भएको बागेश्वरी मन्दिर यस वर्ष पूजा पाठ गर्न खुल्ला भएकाले भक्तजनको भिड बढेको छ। बागेश्वरीको पूजा गर्दा चिताएको इच्छा पूरा हुने विश्वास छ। कोरोना संक्रमणलाई पनि मध्यनजर गर्दै बाँके प्रशासनले बागेश्वरी मन्दिरमा पूजा पाठ गर्न आउने कोरोना संक्रमणलाई पनि मध्यनजर गर्दै बाँके प्रशासनले बागेश्वरीमा पूजा पाठ गर्न आउने भक्तालु श्रद्धालुहरूका लागि सुरक्षाको मापदण्ड अपनाउन अपिल गर्नुका साथै महिला र पुरुषको लाइनको समेत व्यवस्था मिलाएको छ। नेपालगञ्जबाट खम्ब पुनको रिपोर्ट। दशैं लक्षित खसी बोका काठमाडौँ उपत्यकामा भित्राउन सुरु गरिएको छ। कोरोना संक्रमणको जोखिम कम भएसँगै खसी बोका किन्नेको भिड बढ्न थालेको छ। तर अघिल्ला वर्षहरूमा जस्तो खसी बोका नआएका कारण मूल्य बढेको बताइएको छ। कोरोना संक्रमण फैलिनु अघिका वर्ष चाहिँ पर्याप्त मात्रामा खसी बोका नआएका कारण मूल्यमा वृद्धि भएको हो। हिमाली जिल्लाबाट आउने च्याङ्राहरू पर्याप्त नआएपछि खसी बोकाहरू काठमाडौँका मुख्य बजारमा आउन थालेको छ। काठमाडौँभित्र नै पशु चौपायाको स्वास्थ्य परीक्षण गरेर मात्र ल्याइने व्यवसायीले बताएका छन्। हाम्रो यो धार्केको चाहिँ खानेखोलामा स्वास्थ्य परीक्षण हुन्छ, नाडुङ्गा नि स्वास्थ्य परीक्षण छिर्छ। तपाईँको बाहिरी ठाउँमा तपाईँको अब यो टिकापुरहरू हुन्छ नि, त्यहाँ पनि स्वास्थ्य परीक्षण भएर। अघिल्ला वर्षहरूमा जिउँदो च्याङ्रा 700-800 रुपैयाँमा पाइने भए पनि अहिले 1300 - 1400 रुपैयाँ मूल्य पर्न थालेको उपभोक्ताले गुनासो गरेका छन्। नेपालमा आउने च्याङ्रा हिमाली जिल्लाका साथै मित्र राष्ट्र चीनको सीमावर्ती गाउँबाट पनि आउने गर्छ। कोरोना संक्रमणको जोखिमका कारण सीमा नाका नखुल्दा च्याङ्राको मूल्य बढेको छ। चढेको रहेछ बजारमा भन्छ, त्यही भएर महँगो भने हो कि खतम भयो नि। काठमाडौँमा अहिले मकवानपुर, धादिङ, गोर्खा, रसुवाको दक्षिणी भेग र नुवाकोटबाट खसी बोका आउन थालेको छ। जिउँदो खसी बोका सरदर 700 रुपैयाँदेखि 800 रुपैयाँमा बिक्री भइरहेको व्यवसायीहरूले बताएका छन्। हाम्रो यो तालुङ अनि धादिङ अनि डाँडापासबाट आउँछ। धेरै जस्तो हाम्रो चाहिँ डाँडापासबाट यहीको काठमाडौँको भ्यालीको। काठमाडौँमा खाद्य संस्थान तथा व्यापार कम्पनी लिमिटेडले शुक्रबारबाट खसी बोका बिक्री गर्ने जनाएको छ। यसबाहेक फुलपातीको दिनदेखि काठमाडौँको चोकहरूमा किसान आफै आएर समेत खसी बोका बेच्ने गर्छन्। काठमाडौँमा दशैंका बेला खसी बोकाको मासु 11 लाख किलोभन्दा बढी खपत हुने अनुमान गरिन्छ। अबको पालो एभिन्यूज एट बिजनेसको। अमेरिकी डलरको भाउ महँगिएको छ। नेपाली बजारमा अमेरिकी डलरको भाउ 2 महिना यताको उच्च बिन्दुमा पुगेको छ। गत साउन 5 गते 120 रुपैयाँ 1 पैसासम्म पुगेको डलरको भाउ त्यस यता घट्दो क्रममा रहेको थियो। तर पछिल्लो 2 सातामा डलरको भाउ बढ्दै गएको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार बिहिबारका लागि 1 डलरको बिक्री दर 120 रुपैयाँ 27 पैसा तोकिएको छ। अमेरिकामा रोजगारी बढेको र भारतीय मुद्रा पनि डलरको तुलनामा कमजोर बनेकाले नेपालमा डलरको भाउ बढेको देखिन्छ। नेपाली र भारतीय मुद्रा बीच विनिमय दर स्थिर रहेकोले भारूमा तलमाथि हुँदा नेपाली रुपैयाँ पनि तरङ्गित हुने गर्छ। डिस मिडिया नेटवर्कद्वारा सञ्चालित डिस होमले कम मूल्यमा उच्च गतिको इन्टरनेट सुविधा प्रदान गर्ने भएको छ।
डिस होमका अनुसार मासिक 879 रुपियाँमा 5G ड्युल ब्यान्ड राउटरको साथमा 100 MBPS इन्टरनेट सुविधा दिएको छ। सस्तो मूल्यमा इन्टरनेट जडान गरी स्पेन घुम्न जाने मौका समेत डिस होमले दिएको छ। असोज 11 गतेदेखि सञ्चालनमा ल्याएको ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन योजना अन्तर्गत डिस होम फाइबर नेटको नयाँ कनेक्सन लिने 4 जना भाग्यशाली विजेताहरू लक्की ड्र मार्फत छनौट भई स्पेन घुम्न जान पाउनेछन्। अबको पालो एभिन्यू च्याट स्पोर्ट्सको। पोखरा राइनोज चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो क्वालिफायरमा भैरहवा ग्ल्याडिएटर्सलाई 7 विकेटले पराजित गर्दै पोखरा उपाधि नजिक पुगेको हो। भैरहवाले दिएको 120 रनको लक्ष्य पोखराले 18 ओभर 2 बलमा 3 विकेट गुमाउँदै पुरा गर्यो। पोखराको जितमा सहन अराछिगेले अभिजित 53 र विपिन रावलले अभिजित 40 रन बनाए। त्यस्तै रिचर्ड लेभीले 14 र रित गौतमले 6 रन बनाए। लोकेश बम 0 रनमा आउट भए। भैरहवाका लागि भुवन कार्कीले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको भैरहवाले 20 ओभरमा 6 विकेट गुमाउँदै 119 रन बनाएको थियो। भैरहवाका लागि कप्तान शरद भेसुवाकरले अभिजित रहँदै सर्वाधिक 32 रन बनाए। त्यस्तै आरिफ शेखले 27, रोहित पौडेलले 18, प्रदीप एहरीले 11 र उपुल थरङ्गाले 10 रन जोडे। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पोखराका लागि किशोर महतो र सहन अराछिगेले 2-2 तथा नन्दन यादव र असेला गुनारत्नेले 1-1 विकेट लिए। अब पोखराले उपाधिका लागि शनिबार चितवन टाइगर्ससँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले 50 लाख र उपविजेताले 15 लाख नगद प्राप्त गर्नेछन्। अबको पालो एभिन्यू च्याट मौसमको। भारतको पश्चिम बङ्गाल तथा आसपासतिर अवस्थित न्यून चापीय क्षेत्रको प्रभावले पछिल्लो 24 घण्टामा नेपालका प्रदेश 1 र बाँकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भयो। आज राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थान र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।